Let Jesus get into your boat. यसुलाई तपाईको जीवनमा आउन दिनुहोस्, तपाईको योजनामा येशू आउन दिनुहोस्, तपाईको सम्बन्धमा येशू आउन दिनुहोस्, तपाईको छोराछोरीमा येशू आउन दिनुहोस्। And Bible भन्छ immediately when you let Jesus to come into your life, immediately the things will change. तपाईले परमेश्वरको राज्यमा खर्च गर्नुभएको कुरा चाहिँ अनन्ततासम्म त्यसको इनाम तपाईको रहन्छ। आमेन। अनि जब हामी येशूको नाममा कुनै कार्य हामी पृथ्वीमा गर्छौँ त्यसको प्रभाव चाहिँ अनन्ततामा आत्मिक दुनियाँमा पनि पर्छ। इट इफेक्ट्स इन द स्पिरिचुअल realm. हालेलुया। जति सक्दो बाइबल बोकेर आउनुहोस्, घरमा बाइबल पढ्नुहोस् अनि समय बिताउनुहोस्। म बाइबल पढ्छु मेरो लागि, तपाईँ बाइबल पढ्नुहुन्छ तपाईको लागि। कतिजनाले पढ्न सक्नुहुन्न, तपाईले कसैलाई पढेर सुनाउन लाउनुहोस्। अन्तसम्म हामीलाई थाम्ने चाहिँ परमेश्वरको वचन मात्रै हो। पैसा रुपियाँले पनि तपाईले मलाई थाम्न सक्दैन, धेरै सम्पत्तिले पनि तपाईले मलाई थाम्न सक्दैन। Only His word will sustain our life. अनि जति तपाईँ वचनमा मनन गर्नुहुन्छ, the more you give time to the word will give back to you the life. यीशुले भन्नुभयो मैले बोलेको वचन जीवन र आत्मा हो, अनि जसले वचन ध्यानसित सुन्छ त्यसले जीवन पाउँछ भनेको छ। आमेन। यूहन्ना 6 अध्यायमा हामीले हेर्यौं भने मेरो आजको टपिक शीर्षक छ, आजको सन्देश शीर्षक छ let Jesus get into your boat. येशूलाई तपाईको नौकामा चढ्न दिनुहोस्। मेरो पछि पछि भन्नुहोस्, येशूलाई तपाईको नौकामा चढ्न दिनुहोस्। Let Jesus get into your boat. यूहन्ना 6:16 मा हामीले यहाँ यसलाई हामी बिस्तारै 6 अध्यायमा येशूले 5000 मानिसहरूलाई खुवाउनु भयो। येशूले 5000 मानिसहरूलाई अचम्म प्रकारले खुवाउनु भयो। अनि तपाईले मेरो जीवन मात्रै क्वालिफाइड ईश्वरीय आत्मिकी दुनियाँमा ईश्वरीय कुराहरूको अनुभव गर्ने र स्पर्श गर्ने तपाई नि म मात्रै क्वालिफाइड छौं, किनभने हामीले येशूलाई विश्वास गरेका छौं। हालेलुया। यसै कारण हामी आशा नभएको ठाउँमा पनि हामी आशा किन देख्छौं भन्दाखेरि त्यो नहुने ठाउँमा पनि परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने हामी भरोसा राख्छौं। हालेलुया। किनभने हामीले देखिने कुराको आधारमा होइन, तर नदेखिने परमेश्वरमाथि हामी विश्वास गर्छौं, जसले देखिने परिस्थितिलाई बदलाउन सक्छ। आमेन। अनि यहाँ हामी के देख्छौं भन्दाखेरि 5000 मानिसहरूलाई येशूले खुवाउनु भयो, 5वटा रोटी अनि 2वटा माछा। It doesn't matter how much you have, it matters who is with you. तपाईमा कति छ त्यसले निर्णय गर्दैन तपाईको बढोत्तरीलाई। तपाईको बढोत्तरीलाई चाहिँ तपाईसित को हुनुहुन्छ भन्ने कुराले निर्णय गर्छ। It doesn't matter what you have, it matters who is with you. यसैले यो सेवकाई हाम्रो जीवन हामीमा के छ त्यस कुरामाथि हामी निर्भर हुँदैनौँ। हामी यस कुरामाथि निर्भर हुन्छ कि प्रभु चाहिँ मसित हुनुहुन्छ कि हुनुहुन्न। संसारको मानिसहरूले दे आर आफ्टर रिसोर्सेस। जस्तै परमेश्वरले तपाईलाई चौकी दिनु भएन, परमेश्वरले तपाईलाई पलङ दिनु भएन, परमेश्वरले तपाईलाई टेबल दिनु भएन, परमेश्वरले तपाईलाई रुख दिनु भयो। रुखबाट चाहिँ तपाईले के गर्नुहुन्छ? तपाईलाई चाहिएको कुरा निकाल्नुहुन्छ। पलङ निकाल्नुहुन्छ, टेबल निकाल्नुहुन्छ, बेन्ची निकाल्नुहुन्छ, तपाईले पल्ला निकाल्नुहुन्छ, तपाईले दैलो निकाल्नुहुन्छ। परमेश्वरले तपाईलाई के चाहिँ दियो? रुख चाहिँ दिएको छ। He has given you the trees. त्यो ट्रीबाट, त्यो रुखबाट तपाईलाई चाहिने कुरा तपाईले के गर्नुहुन्छ? निकाल्नुहुन्छ। अनि रुख चाहिँ रिसोर्स हो, तर सोर्स चाहिँ रुख होइन, सोर्स चाहिँ परमेश्वर हो। बुझ्नु हुँदैछ? God is the source. Trees are, the jungles are the resource.
अनि हामी धेरैचोटि के गल्ती गरी पठाउँछौँ भन्दाखेरि वी गिभ आवर लाइफ, होल लाइफ, स्पेन्डिङ आवर लाइफ इन द रिसोर्स। हाम्रो सम्पूर्ण जीवन हामी केमा खर्च गर्छौँ? रिसोर्समा। संसारको कुराहरूमा। तर इफ यु स्पेन्ड यर लाइफ विथ द सोर्स, स्रोत, परमेश्वर स्रोत हुनुहुन्छ, क्रिएटिभ सृष्टिकर्ता हुनुहुन्छ, who created everything, which is greater? कुन चाहिँ ठुलो हो? सृष्टि गर्ने सोर्स, स्रोत ठुलो हो कि सृष्टि गरेको कुरा ठुलो हो? तर हामी धेरैचोटि भुलि पठाउँछौँ, हामी रिसोर्समाथि हाम्रो जीवनलाई पूर्ण रीतिले हामी के गर्छौँ? निछावर भन्छ कति भाषामा, निछावर गरिदिया। संसारको रिसोर्स चाहिँ लिमिटेड छ, लिमिटेड। जस्तै रुखले तपाईँलाई पलङ दिन्छ, टेबल दिन्छ, चेयर दिन्छ, पुलपिट दिएको छ, तर तपाईँलाई टिन चाहिँ दिँदैन, तपाईँलाई फलाम दिँदैन, तपाईँलाई सुन दिँदैन। संसारमा धेरै कुराहरू छन्, एक एकवटा कुराको एक एकवटा रिसोर्सेसहरू छ, जहाँ धेरैचोटि मान्छेले त्यसको खोजी तलासमा आफ्नो धेरै जेनेरेसनहरू दे आर पास्ट अवे, धेरै पुस्ताहरू बितेर गए त्यो रिसोर्सलाई खोज्दा खोज्दा। जस्ट थिङ्क अबाउट गड, हु इज द सोर्स। तपाईँले बिब्लिकल कन्सेप्ट, गर्थी कन्सेप्टमा तपाईँले आफ्नो जीवनलाई ढाल्नु भयो भने तपाईँको जीवन जस्तो मूल्यवान कुनै पनि हुँदैन। तर प्रभुसित प्रार्थना गर्नुहोस्, प्रभु यो कुराहरू मलाई बुझ्न दिनुहोस्। आमेन। किप मी अन्डरस्ट्यान्डिङ। कहिलेसम्म लिटै खाइबस्नु, कहिलेसम्म दुधै खाइबस्नु? आत्माका जीवन तपाईँको वृद्धि हुन पर्यो। इट ह्याज टु ग्रो। हामी शरीरमा मात्रै बढ्ने होइन, हामी आत्मामा, भावनामा पनि वी हेभ टु बी भेरी म्याच्युर्ड। इमोसनमा पनि हामी म्याच्युर्ड हुनुपर्छ नि। इमोसनमा म्याच्युर्ड हुने मान्छे सानो सानो कुरामा रुइहाल्दैन, मन दुखाइहाल्दैन। इमोसनली ऊ म्याच्युर्ड भएको हुन्छ। हामी शरीरमा मात्रै म्याच्युर्ड भएर हुँदैन, हाम्रो रेस्पोन्सिबिलिटीमा पनि हामी म्याच्युर्ड हुनु पर्यो, हाम्रो जिम्मेवारीमा पनि हामी परिपक्व हुनु पर्यो, हाम्रो अथोरिटीमा, हाम्रो अधिकारमा हामी परिपक्व हुनु पर्यो। तर हामी आत्मामा के गर्छौँ? आत्माको लागि के गर्छौँ? वाट आर वी डुइङ टु अवर स्पिरिट? आज पनि बिहान चर्च लाग्छ, छिटो छिटो 10 बजे आज खाजा बनाएर खान्छ, छिटो छिटो खाजा खायो। जुन कुरामा तपाईँले धेरै समय दिनुहुन्छ त्यही कुराले तपाईँको जीवनलाई प्रभाव पार्छ। जुन कुरा, अनि जुन कुरामा तपाईँले धेरै समय दिनुहुन्छ वास्तवमा त्यही कुरा पछिबाट तपाईँको मालिक बन्छ। जब जुन कुरा तपाईँको मालिक बन्छ त्यहाँबाट छुटकारा पाउन तपाईँलाई गाह्रो पर्छ। इट मे बी एडिक्सन, इट मे बी रिलेसनसिप, कुनै एडिक्सन लतको कुरा होला, या कुनै पनि सम्बन्धको कुरा होला, कुनै पनि अश्लील कुराहरू होला, या कुनै पनि इट मे बी ब्याड र गुड। सही अश्लील पनि कुरा हुनसक्छ, गलत पनि कुरा हुनसक्छ। जुन कुरामा तपाईँले धेरै समय दिनुहुन्छ त्यो कुराले तपाईँको जीवनलाई प्रभाव पार्छ। जुन कुराले तपाईँको जीवनमा प्रभाव पर्छ त्यही कुरा तपाईँको मालिक बन्छ। जब त्यो मालिक बन्छ त्यो मालिकपनबाट छुटकारा दिन आफूलाई गाह्रो पर्छ, किनभने जसको मालिक बनिन्छ ऊ दास बनिसकेको हुन्छ। दासले हातबाट छुटकारा पाउँदैन। वी बिकम स्लेव्स। त बाइबलले के भन्छ? हामी चाहिँ धार्मिकताको दास बन्न पर्छ। भन्नुहोस्, म धार्मिकताको दास हुँ। धार्मिकताको दास हुनु भनेको त्यो दासमा चाहिँ पवित्रता हुन्छ, त्यो दासमा परमेश्वरको उपस्थिति हुन्छ, त्यो दासमा परमेश्वरको जीवन हुन्छ, त्यो दासमा स्वर्गबाटको सप्लाई हुन्छ। कुनै कुरालाई तपाईँको जीवनमा मालिक बन्न नदिनुहोस्। यसो बाहेक मेरो टपिक त त्यो होइन। 16 देखि म सर पढ्छु। साँझ परेपछि उहाँका चेलाहरू समुद्रतिर गए र डुङ्गामा चढेर तिनीहरू समुद्र पारी कफरनहुमतिर जान लागे। त्यसबेला अँधेरो भएको थियो।
यसो अझसम्म तिनीहरू कहाँ आउनु भएको थिएन। अनि ठुलो बतास चलेकोले समुद्रको छाल उर्लन लाग्यो। 5-6 किलोमिटर डुङ्गा खियाएर गएपछि तिनीहरूले यसोलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिक आइरहनु भएको देखे। अनि तिनीहरू डराए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, म हुँ, नडराओ। तिनीहरूले उहाँलाई खुसी साथ डुङ्गामा राखे र तिनीहरू गइरहेको ठाउँमा डुङ्गा तुरन्तै आइपुग्यो। यहाँ गल्ती के भयो भन्दाखेरि उनीहरू डुङ्गामा चढे। यीशु चाहिँ त्यहाँबाट निस्किनु भयो, भिडबाट निस्केर कहाँ जानुभयो? अलगिनु भयो। किनभने यीशु संसारमा राजा हुन लाउनु भएको होइन, यीशु त तपाईँ मेरो लागि मर्न लाउनु भएको। He came to die, not to be a king. किनभने उहाँ त अघि नै राजाको राजा हुनुहुन्छ। उहाँलाई कसैले राजा बनाउन जरुरी छैन। No one can make him king. He is already king from the beginning. तर उहाँ राजाको राजा भएर पनि तपाईँ नि मेरो लागि पृथ्वीमा मर्न लाउनु भयो। He came to die. तर चेलाहरू चाहिँ डुङ्गामा चढे। उनीहरू पारिपट्टि कफरनहुम भन्ने जग्गामा जानुपर्ने थियो। कफरनहुम भन्ने जग्गामा जानुपर्ने थियो। अनि उनीहरू चेलाहरू चाहिँ डुङ्गामा चढे डुङ्गामा। अनि डुङ्गामा चढेर उनीहरू अगाडि बढ्न लागे। अनि बढिराखेको थियो। अनि जब उनीहरू समुद्रको बीचमा पुगे, जब त्यो नदीको पानीको बीचमा पुगे, तब के आउन थाल्यो? अङ्ग्रेजीमा चाहिँ भायोलेन्ट विन्ड भनेको छ। तर समुद्रको बीचमा, पानीको बीचमा भायोलेन्ट विन्ड, कसैको अङ्ग्रेजी बाइबल काइन्डली रिड देयर? स्ट्रङ विन्ड। एम्प्लिफाइडमा चाहिँ त्यसले के भन्छ? भायोलेन्ट विन्ड। And there they are not able to face the challenges of the wind. त्यो बीचमा उनीहरू त्यो चुनौतीलाई सामना गर्न सकेको छैन। And the बाइबलले भन्छ उनीहरू के गरे? They were frightened, डराए। तपाईको धेरै परिस्थितिहरू स्थिति यस्तो आउँछ नि, तपाईलाई लाग्छ कि म समुद्रको बीचमा छु, अनि हुरी बतास चलिरहेछ, खाँचोको हुरी चल्छ, रोग बिमारको हुरी चल्छ, छोराछोरीको हट्टेरीको हुरी चल्छ, पति पत्नीको मिसअन्डरस्ट्यान्डिङको हुरी चल्छ, रिसको हुरी चल्छ, नराम्रो शब्दको हुरी चल्छ। देयर आर मेनी काइन्ड्स अफ विन्ड दैट वी फेस। परिवारभित्र तपाईको कुन चाहिँ हुरी चल्दैछ, त्यो बाबु र आमाको जिम्मेवारी हो त्यो हुरीलाई शान्त गराउने। अनि जब बीचमा पुग्छ अनि उनीहरू अब दे वर फ्राइटन, दे वर अफ्रेड, डराएको छ। अब न उनीहरू पारी जान सक्छ, न उनीहरू वारी आउन सक्छ। अनि बीचमा उनीहरू अल्झेको छ। अनि उनीहरू स्ट्रगलिङ, दे वर स्ट्रगलिङ, उनीहरू सङ्घर्ष गरिराखेको छ। दे वर जस्ट ट्राइङ टु गेट आउट अफ द्याट च्यालेन्जेस। अनि भन्नुहोस् अचानक, भन्नुहोस् अचानक, अचानक कोही एउटा मान्छे टाढोबाट पानीमाथि हिँडेर आइराखेको देख्छ। सडनली, अनएक्सपेक्टेड वे। यसै कारण तपाईको सङ्घर्षमा, तपाईको परिस्थितिमा, तपाईको दर्शनमा जे कुरा तपाईले राख्नु भएको छ, अलवेज एक्सपेक्ट द अनएक्सपेक्टेड। एक्सपेक्ट द अनएक्सपेक्टेड। अबे मैले त तिमीबाट सायद सोचेकै थिइनँ मैले तिमीलाई। मैले प्रभुसित प्रार्थना गरेको थिएँ, मलाई सायद आउँछ प्रभुसित, तर मैले यो चाहिँ सोचेको थिइनँ कि तिमीले मलाई हेल्प गर्छौ भने। परमेश्वरको तपाईको जीवनमा सहायता चाहिँ तपाईले सोचे, एक्सपेक्ट दिस। आशा राख्नुहोस् परमेश्वरमा, तर आशा नराखेको ठाउँबाट परमेश्वरले तपाईको सहायता गर्नुहुन्छ। आमेन। चेन्जिङ विल टेक प्लेस फ्रम गड। हामीले परिवर्तन गरेको मान्छे 2 दिन मात्रै हो, 3 दिनमा फेरि त्यस्तै हुन्छ। वी क्यान नट चेन्ज। 4औं दिन चेन्ज गर्न सक्छ, 5औं दिनमा फेरि त्यही आउँछ। तर जब परमेश्वरबाटको परिवर्तन आउँछ, त्यो व्यक्ति सदाको लागि परिवर्तन हुन्छ। आमेन। अनि उनीहरूले मनमै सोचे होला, अब जस्ट इमेजिन, त्यो समयमा इमेजिन गर्नुहोस्, सोच्यो होला हामीले सबैभन्दा ठुलो गल्ती गर्यौँ,
हामीले बोटमा यीशुलाई चाहिँ चढाएर ल्याएनौँ। हामी धेरैचोटि त्यही गर्छौँ। हामी यीशुलाई कहाँ छोडिराख्छौँ नि, आफ्नो इच्छामा हिँडी पठाउँछ नि, यीशुलाई कहाँ छोडिराख्छौँ। अनि जब समस्या आउँछ, ए यीशु आउनुहोस् न। Don't make Jesus your guest in your situation. तपाईको परिस्थितिमा समस्यामा यीशुलाई पाहुना नबनाउनुहोस्। डक्टरकोमा हामी सधैँ जान्छौँ, समटाइम जब हामी बिमार पर्छौँ। यीशुलाई पनि धेरैचोटि त्यस्तै बनाइराखेको हुन्छ विश्वासीको। बिमारी हुन्छ अन्त मात्रै ए पास्टर बाउ। अरू बेला खै यीशु, अरू बेला खै पास्टर, अरू बेला खै मण्डली। यीशुलाई तपाईँको जीवनको सँगसँगै हिँड्ने सदस्य बनाउनु पर्छ। आमेन, हालेलुया। यीशु तपाईँसित सँगसँगै हिँड्ने व्यक्ति बनाउनु पर्छ। मेक हिम टु वर्क विथ यु साइड बाई साइड, स्टेप बाई स्टेप। अनि अन्तमा अचानक कोही व्यक्ति हिँड्दै गऱ्यो बिचाराहरू, कहिले पनि यिनीहरूले कुनै व्यक्ति चाहिँ हेभ यु एभर सिन समबडी इज वर्किङ अन द वाटर? तपाईँले कहिले कोही व्यक्ति पानीमा हिँडेको देख्नु भएको छ? कतिजनाले देख्नु भएको छ? देखेको छैन। अनि अभियसली यो चेलाहरूले पनि कहिले पनि कोही व्यक्ति पानीमा हिँडेको देखेको थिएन। अनि कोही व्यक्ति पानीमा हिँडेर आउँदाखेरि नडराएर के गर्छ? वेलकम भन्छ त, भूतै भन्छ नि। अघि पास्टर न्यामीले अर्को खण्ड पढ्दै थिएन, भूतै भन्छ नि। किनभने कहिले पनि यिनीहरूले कुनै व्यक्ति पानीमाथि हिँडेको देखेको थिएन। अनि कोही व्यक्ति पानीबाट हिँडेर आउँदाखेरि भूत नभनेर कसले के भन्छ त? टाढोमा छ, अँध्यारो भएको छ, मान्छे चिनेको छैन नि, समबडी इज वकिङ अन द वाटर। यता समुद्रको उचाल आएर डराइराखेको बेलामा उताबाट भूत आउनु त कस्तो हुन्छ होला? ल आज चाहिँ हाम्रो के हुने रहेछ? पिक्चर द एन्ड, नो मोर। अब पुरै मोर, त्यहाँदेखि नो मोर। समस्या मान्छेलाई आइसकेपछि एकचोटि एकपट्टिबाट मात्रै आउँदैन, इट विल सराउन्ड यु, घेर्छ तपाईँलाई। कतिजना अनुभव गर्नुभयो? जब समस्या आउँछ एकपट्टिबाट मात्रै आउँदैन, चारैपट्टिबाट आउँछ। जब समस्या आउँछ नि, जब परिस्थिति सङ्घर्ष जीवनमा आउँछ नि, एउटा मात्रै आउँदैन। अनि तपाईँको अगाडि आएको चुनौती चाहिँ, द च्यालेन्ज द्याट यु फेस, त्यो चुनौतीलाई तपाईँले जित्ने कि हार्ने निर्णय चाहिँ तपाईँभित्र कतिको स्ट्रङ तपाईँले आफैलाई बनाउनु भएको छ त्यसले। विश्वासमा तपाईँभित्र यो अहिले तपाईँको समस्या छैन होला, तपाईँ प्रभुको वचन सुन्नु हुँदैछ, तपाईँले आफैलाई कतिको बलियो बनाउँदै हुनुहुन्छ। सेनालाई चाहिँ ट्रेनिङ चाहिँ तलब दिनलाई बनाएको होइन है, हो नि? सेनालाई चाहिँ तयारी चाहिँ ट्रेनिङ चाहिँ सेलेरी दिनलाई बनाएको होइन, बोर्डरमा गोली खानलाई बनाएको छ। गोली हान्नु। तालिम चाहिँ कुनै योजनाको लागि, कुनै युद्धको लागि तयारी हुन्छ। अनि आज तपाईँ वचन सुन्दै हुनुहुन्छ भने तपाईँको यो तालिम हो कि तपाईँले परमेश्वरको वचनलाई तपाईँले आफ्नो जीवनमा कसरी लिनुहुन्छ। किनभने भोलिको चुनौतीहरूलाई तपाईँले सामना चाहिँ तपाईँभित्र भएको विश्वासले गर्नुपर्छ। त्यति बेला पास्टर खोजेर विश्वासी खोजेर हुँदैन। अनि त्यही माथि पानी, भाइलिन विन्ड, बतास आएर लडाइँ डुबाउने बेलामा न उता जाने न यता जाने भएको अवस्थामा यीशु त आएको उनीहरूले चिनेन, अँध्यारो भइसकेको थियो अनि उनीहरूले भूत सम्झे, डरको बाघले खायो। जङ्गलको बाघले त होइन, मान्छेलाई केले खान्छ? मनको बाघले खान्छ। अनि जङ्गलको बाघ चाहिँ एकताल मात्रै देख्छ, मनमा बाघ पस्यो भने चाहिँ त्यो मान्छे गाह्रो पर्छ त्यसलाई जित्न। भन्नुहोस्, म डराउने छुइनँ, म डराउने छुइनँ। जस्तो सुकै चुनौती आओस्, म डराउने छुइनँ।
अनि येशूले भन्नुहुन्छ नडराओ म हुँ। अनि आज मैले प्रचार गर्नु खोजेको टपिक चाहिँ अनि त्यहाँ येशूले चेलाहरूले भने बित्तिकै येशूलाई चेलाले दे वर विलिङ एन्ड ग्ल्याड टु वेलकम हिम भनेको छ अङ्ग्रेजीमा चाहिँ येशूलाई बोटमा हाल्न उनीहरू इच्छुक भएर खुसी भए। अनि जब येशू बोटमा चढ्नु भयो त्यहाँ तपाईँले मुनि पढ्नुहोस् तुरन्तै भन्ने शब्द लेखेको छ अङ्ग्रेजीमा इमिडिएटली भनेको छ। भन्नुहोस् तुरन्तै इमिडिएटली। अघिसम्म स्ट्रगल गरिराखेको थियो, सङ्घर्ष गरिराखेको थियो, अघिसम्म चुनौतीको सामना गरिराखेको थियो, अघिसम्म अब चाहिँ नसक्ने रहेछ भनेर हार खाइराखेको थियो। येशू जस्तै बोटमा आएको इमिडिएटली दे क्रस द सी। आज तपाईँको जीवनमा तपाईँले आफ्नो बुद्धि लगाएर ज्ञान लगाएर आफ्नो योजनाहरू लगाएर धेरै कुरा गर्ने कोसिस गरिराखेको यु आर ट्राइङ सो हार्ड। लेट जिसस गेट इन्टु योर बोट। येशूलाई तपाईँको जीवनमा आउन दिनुहोस्, तपाईँको योजनामा येशू आउन दिनुहोस्, तपाईँको सम्बन्धमा येशू आउन दिनुहोस्, तपाईँको छोराछोरीमा येशू आउन दिनुहोस्। And Bible भन्छ immediately when you let Jesus to come into your life, immediately the things will change.